सबभन्दा पहिले त तपाईलाई नेपालमा स्वागत छ। नाम चाहिँ ज्ञानेन्द्र खड्का हो, सबैले हब खड्का भन्नुहुन्छ। तपाईसित मेरो चाहिँ चिनापरिचय फेसबुक माध्यमबाट कम से कम 1 वर्ष पहिले भएको थियो र तपाईलाई भेट्ने त्यो बेलादेखि मेरो चाहिँ इच्छा थियो। आज डामर घलेजीले, हाम्रो कमल सर डामर घलेजीले चाहिँ हामीलाई चाहिँ मौका जुराइदिनु भयो र तपाईँको बारेमा केही अलि सानो 5-10 मिनट जति हुन त तपाईको कथा धेरै लामो होला, तर 5-10 मिनट जति भित्रमा तपाईको चाहिँ ज्ञानेन्द्र खड्का नेपालको एउटा भर्खरको केटो, भर्खर 37 वर्ष भयो, अहिले चाहिँ करोडपति चाहिँ भइसकेको छ, त्यो पनि अन्तर्राष्ट्रिय स्तरबाट करोडपति भइसकेको छ। तपाईँको कथाले हामीलाई मात्र होइन सबै नेपालीहरूलाई नै एउटा चाहिँ प्रेरणादायी भएको हुनाले तपाईँले अलि आफ्नो बारेमा के भन्नुहोस् न। हस्, नमस्कार र थ्याङ्क यू सो मच। विशेष त अब यो आजको यो हाम्रो यो ब्रेकफास्टलाई नै हजुरलाई धन्यवाद दिन चाहन्छु। स्पेसली अब कर्ण सरको चाहिँ म पहिलादेखि नै फ्यान हुँ। आजभन्दा मलाई लाग्छ 8-10 वर्ष अगाडि नै मैले त्यो सोच भन्ने किताब पुरै पढेको छु होइन। मैले त्यसलाई चाहिँ एउटा 2पल्ट मैले पढेको छु। हजुरलाई मैले एउटा मेरो रोल मोडल वा मेन्टरको रूपमा पनि लिन्छु। सायद मैले हजुरसँग च्याटमा पनि भनेको थिएँ पहिला पनि, मैले जहिले पनि हेर्छु र हजुरको पोस्टहरू हेर्दाखेरि जुन सकारात्मक सोचको जुन एउटा अभियान छ होइन, त्यो पनि मलाई धेरै मनपर्छ होइन। अब एक्चुअली म अब अफिसियली नभए पनि आम पार्ट अफ द्याट होइन। थ्याङ्क यू सो मच भन्न चाहन्छु आजको इन्भिटेसनको लागि। र विशेष त मेरो नाम ज्ञानेन्द्र खड्का, मेरो चाहिँ घर चितवन हो, मेरो जन्मभूमि चितवन। त्यो चिताएको पुग्ने ठाउँमा मान्छे भएर हजुर म चाहिँ जन्मेको उता माथि शक्तिखोर हजुर, जुन टाढीबाट 13 किलोमिटर टाढा हो त्यहाँ हो। अनि म 1999मा म के पढ्नको लागि भनेर म सिङ्गापुर गएँ। मेरो ब्याचलर र मेरो एमबिए मेरो सिङ्गापुरबाट भयो र त्यहाँ पढिसकेपछि मैले पढ्दाखेरि अब त्यो बेलामा भनेको वास्तवमा अब हामी अब एउटा मिडल क्लास एउटा फ्यामिलीबाट, बुवा टिचर हुनुहुन्थ्यो, आमा हाउसवाइफ हो होइन, एउटा जोत्ने ट्र्याक्टर बेचेर पढ्न गएको हो होइन। मेरो जीवनको सुरुवात नै त्यहीँबाटै नै भयो। म बिहान काम गर्थेँ, बेलुका पनि काम गर्थेँ, दिउँसो चाहिँ पढ्न जान्थेँ। त्यहाँनिर धेरै ठुलो सङ्घर्ष गरेको हो, सङ्घर्ष बिना त सफल हुनै सक्दैन होइन। अब त्यो म धेरै ठाउँमा सेयर गर्ने गर्छु होइन मेरो दुःखका घटनाहरू। कुनै दिन मसँग तपाईँको सिङ्गापुर हुँदाखेरि $6 मात्रै हुन्थ्यो, त्यसले ट्रेन चढ्ने कि ब्रेकफास्ट खाने भन्ने हुन्थ्यो होइन। तर लास्टमा अब के छ भने खाना त गएर खाइएला कहीँ पनि गएर, तर ट्रेन चाहिँ चढ्नु पऱ्यो भनेर चढ्थेँ होइन। त्यस्तो किसिमको समस्याहरू जीवनमा धेरैपल्ट भोग्यो होइन। जीवनमा उतार चढावहरू मेरो 3 पल्टसम्म म सिधै माथि पुगेर तल पनि झरेको छु होइन बिजनेसमा, तर कहिले पनि हरेस खाइनँ। किन भन्दाखेरि मैले के सोच्थेँ भने जिन्दगीमा केही गर्न सकेन भने पढाएर नै खान सकिन्छ, पढेको छु होइन। जिन्दगीमा केही गर्न सकेन भने बुवा आमाको एउटा जग्गा जमिन छ होइन, गएर कृषि गरेर पनि, कृषि प्रधान देश हो, कृषि गरेर पनि गर्न सकिन्छ, तर सकेसम्म उमेर हुन्छ एउटा क्यापेसिटी हुन्जेलसम्म केही गर्छु भने मैले बिजनेस कहिले पनि छोडिनँ। जसले गर्दाखेरि मैले फेरि म आफ्नो बिजनेसलाई उकासेँ र मैले थाइल्यान्डमा होटेलहरू खोलेँ। होटेल यो 2012 को कुरा हो। होटल खोल्न तपाईँलाई आर्थिक चाहियो होला, जस्तो मैले तपाईँको स्टक ट्रेडिङहरू पनि गर्थेँ होइन त्यो बिचमा, प्लस मैले अब अनलाइन बिजनेस गर्थेँ, प्लस मैले अब म 2013बाट चाहिँ म ब्लक चेनलाई मैले जस्तो अब मेरो मेन पछिल्लो समयको मेरो मेन सोर्स भनेको डेफिनेटली मेरो ब्लक चेन र बिटकोइन र ब्लकचेन नै हो मेरो होइन। जस्तो अब बिटकोइन चाहिँ मैले किन्दाखेरि $130 थियो होइन 2013मा, जुन आज चाहिँ मानौँ $8,000 भन्दा बढी छ होइन, जसको मूल्य तपाईँको $20,000 नै कटिसकेको थियो होइन पोहोर साल। त्यो बेला तपाईँले सबभन्दा ब्लकचेन किन्नु कहिले? 2013मा हो, 2013मा जुन बेला $130 थियो हजुर, $130 थियो। अहिले कति? अहिले तपाईँको $8,000 भन्दा आजको मूल्य। अब त्यसमा जस्तो बिटकोइन जस्तै अरू छ, इथेरियम भन्ने छ, अब मैले $2-3 किनेको जुन $1,500सम्म पुग्यो होइन। यसरी नै अब जति पनि अहिले मेजर करेन्सीहरू छ होइन, त्यसमा मैले अब बाई गरेँ, मैले होल्ड पनि गरेँ, ट्रेडिङ पनि गरेँ होइन, जुन अहिले तपाईँको 5,000 देखि 20,000 गुणासम्म बढेको छ होइन। अब त्यसैलाई नै मैले अब के छ भने अब त्यही अब लगानीलाई होइन मैले अब मल्टिप्लाई गरिदिएँ। अब विभिन्न मैले अब hotel or kholi. Tara hotel ko hotel ka bank ko hotel ko income kasani aba afula ma ekdamai young bhayera pani hola. Malai chito chito garnu man lagne aba speed pani mero ekdamai bhayeko karanle garda kheri. Hotel tapaile kinnu bhayo ni? Hajur kine. Hotel chalairako hotel kineera chalairako hotel kineera Indian sanga kineko ho Sukhumvitma ra kinisake pachadi hajur Sukhumvitma Bangkok ma ra tyo bhayeपछि मैले चाहिँ तब अमेरिकन एउटा कम्पनीमा लगानी गरेको थिए 2014 मा हैन एउटा त्यो एनर्जी ड्रिंक हो एनर्जी ड्रिंक कम्पनी चाहिँ उले चाहिँ रेड बुललाई कम्पिटिसन गर्छु भनेर ओरेगन बेन्डको भर्खर 28 वर्षको एउटा गोरे केटाले तपाईको सुरु गरेको थियो अनि उ बैंककमा आएर भेट भयो भेट भइसकेपछि अनि हामी एउटा साथी जस्तो पनि भयौं ओके ल अब लगानी गर भनिसकेपछि हामी अब उता हामी एउटा खाना खादेको तालमा ल ठीक छ ओके लेट्स डु इट भनेर मैले अब बेलुका रमाइलोमा $50,000 ट्रान्सफर गर्दिहाले गरेछ त पैसा त गयो नि त त्यो कम्पनीमा अब कम्पनी के गर्थ्यो त्यो एनर्जी ड्रिंक निकाल्दै थियो एनर्जी ड्रिंक निकाल्दै त्यो बेला त एनर्जी ड्रिंकको खूब फ्यासन थियो नि एकदमै थियो है साथी भयो अब रमाइलो गर्दा गर्दै बेलुका खादा ल्यापटप नजिकै थियो $50,000 मैले पठाइदिहाले प्राइस हिसाब मेरो त लाग्यो नि त गयो खाली त्यही हो के त्यो अलि म कन्ट्रोल के हुँदो रहेछ भने समयमा आट्ने मान्छेले रिस्क लिने मान्छेले मात्रै कमाउने हो हैन रिस्क लिन नजान्नेले कमाउन सक्दैन त्यो डाहा मात्रै गरेर हुने नि रहेछ हैन रिस्क पनि लिन नसक्ने अनि अरूले कमायो भनेर चाहिँ रिसाएर हुन्छ र हैन हैन त्यसो उता तपाईको रिस्क त लिनै पर्छ किन त अब कामै छैन अनि त्यसपछि अब त्यो भएपछि अब पैसा गइसकेपछि त मेरो अब त लगाम त बढ्नै भयो त्यसपछि म के रे यूएस गए अनि यूएस गइसकेपछि सबै कुराहरु हेरे अनि म कन्भिन्स पनि भए अनि उसले मलाई अब मैले 2,73,000 क्यान चाहिँ एनर्जी ड्रिंक लकरे मैले चाहिँ अब अर्डर गर्नु पर्यो भन्ने कुरा गर्यो गरिसकेपछि अनि मैले तपाईको $1.4 मिलियन चाहिँ उसलाई तपाईको इन्भेस्ट गरे त्यो गरिसकेपछि त्यहाँबाट मेरो त्यसरी अब यूएस को यात्रा सुरु भयो यूएस को सुरु भइसकेपछि अनि मैले अब त्यो फेरि कस्तो भयो नि तपाईको यूएस मा त्यो मान्छेले चाहिँ त्यो कम्पनी मलाई नभनिकिन बेचेर त्यो मान्छे अहिले सम्म सम्पर्कमा छैन मेरो त्यो पैसा डुब्यो पछि अब त्यो मान्छेलाई सु गर्न भनेर म अमेरिका गइसकेपछि सु गर्ने क्रममा वकिलहरुसँगको सहकार्य सँगसँगै हैन सँगसँगै अनि मैले चाहिँ अब तपाईको आफुलाई अब अमेरिकामै सिलिकन भ्यालीमा नै बस्ने भनेर मैले एउटा डिसिजन गरे सिलिकन भ्यालीमा बस्नु भयो अनि सिलिकन भ्यालीमा जान साथ अनि मैले अफिस तुरुन्त पहिला बिजनेसको सबैभन्दा पहिलो आवश्यकता भनेको त अफिस हो हैन मैले अफिस नगरिकिन त मैले बिजनेस गर्न मिल्दैन होटलबाट गर्ने कुरा भएन घरबाट गर्ने कुरा भएन अनि अब घर भाडामा लिएर अनि अफिस तुरुन्तै भाडामा लिइसकेपछि मैले नेपालीहरु म कोही पनि चिन्थेन हैन अमेरिका मेरो सायद मैले 1-2 जना भन्दा बढी चिन्थेन होला सिलिकन भ्यालीमा एकजना मैले चिनेको एउटा साथी थियो अनि उसलाई भनेर ल मलाई अफिस चाहियो खोज्नु पर्यो भनेर अफिस खोलेर यो के कुरा यो मेरो 2000 यो चाहिँ अफिस खोले 2015 को कुरा अल्लाह र 4-5 वर्षको कुरा होला हजुर 4-5 वर्ष 6 वर्षमा डामर मान्छे कामबाट काम पुग्छ ल सुन बाबु अनि त्यसपछि मैले अफिस खोलिसकेपछि धेरै नेपाली साथीहरुसँग मेन मलाई आवश्यकता भनेको त्यहाँको अब वकिल हो चाहिने हैन फाइनान्सियल एडभाइजरहरु हो त्यो भएपछि मैले तपाईको भिसी फर्म तयार गरे र मैले चाहिँ तपाईको स्टार्टअप कम्पनीहरुलाई फन्डिङ गर्न सुरु गरे र अहिले सम्म मेरो 24-25 वटा स्टार्टअप कम्पनीहरु अब भीआर भनेको तपाईको स्टार्टअप 25 कम्पनी छ मैले लगानी गरेको अरु मैले चलाउँदिन भर्चुअल रियालिटी भीआर एआर अनि आर्टिफिशियल इन्टेलिजेन्स स्टार्टअप कम्पनीमा तपाईको चाहिँ देन यु आर शेयर होल्डर अफ दैट कम्पनी हामीले चाहिँ अब सीड फन्डिङ गर्छौं र हामी एउटा इक्विटी लिन्छौं एप्पलले पनि त्यही गर्छ नयाँ नयाँ आइडियाहरु एप्पलले के गर्नु रहेछ भने हरेक कुरामा चाहिँ एप्पलले के नयाँ युवाहरु नयाँ आइडिया आयो भने ल तिमी गरेर म पैसा दिन्छु भनेर त्यसमा शेयर लगानी गर्छ डुब्नु पनि सक्छ त्यो फेरि सप्रे बन्छ फेरि भयंकर त्यो हुन्छ अनि एप्पलले त्यो अहिले चाहिँ एप्पलसँग झन्झनै चाहिँ 4000 वटा स्टार्टअप कम्पनीको शेयर किन्छ उनीहरुले यस्तो कस्तो हुन्छ भिसी मार्केटमा कस्तो हुन्छ भने हामीले 20 वटा कम्पनीमा लगानी गर्यौं भने 18 वटा कम्पनी बन्द भएर हामीलाई फरक पर्दैन दुईटा कम्पनी बने पुग्छ हैन त्यसकारणले यसमा यो पनि एउटा रिस्की गेम हैन भाउजी यो हामीलाई तपाईले पनि हामीलाई फारम बसेको किन वी डोन्ट ह्याभ टु युज आवर ब्रेन हैन गेट द युथ टु इन्भल्भ वी गिभ देम सम मनी हैन उनीहरुले चलाउँछ त्यसमा हाम्रो चाहिँ एउटा चाहिँ टर्म्स एन्ड रेफरेन्सहरु राखिराख्यौं then we will be the owner and he will be the owner, he will be working partner, we will be our financial partner. So I in Nepal, तर जो इन्भेस्टर स्टार्टअपमा लगानी गर्छ स्टार्टअपको चाहिँ नि तपाईको जस्तो 3 देखि 5 वर्ष लकिङ पिरियड हुन सक्छ भने 3 देखि 5 वर्षमा इन्कम जीरो नै हुन सक्छ भनेको स्टार्टअपले प्रफिटमा प्रिपेयर हुनु पर्यो प्रफिटमा कहिले पनि स्टार्टअप खोलिन्न जस्तो मैले अहिले कम्पनी सुरु गरेको छु मैले प्रफिटलाई अहिले सम्म हेरेको छैन आजको दिनसम्म 3 वर्षदेखि म नोक्सानमै छु आजको दिनसम्म तर के छ नि म इन्भेस्ट मात्रै गरिरहेको छु मेरो कम्पनीमा जस्तै मानौ WhatsApp हामीले युज गर्छौं तर WhatsApp ले पैसा 1 रुपैयाँ पनि कमाउँदैन नि त तर जब Facebook ले WhatsApp किन्यो $19 बिलियन तिर्यो किन तिर्यो त भने इट्स ऑल अबाउट डेटा हैन यसको ग्रोथ के हो त स्टार्टअपले ग्रोथ हेर्छ स्टार्टअपले नेटवर्थ हेर्छ कम्पनीको नेटवर्थ कति भयो त जस्तै हामीले टिकटक भने अहिले नेपालमा फेमस छ के टिकटक हिजो मात्र एउटा न्यूजमा CNBC न्यूजमा छ कि टिकटकको जुन चाइनीज जुन मालिक छ उसले हाफ इयरमै तपाईको $7 बिलियन कमाए रे हैन यो डिस्ट्रप्सन हो स्टार्टअपको त्यसैले कुनै पनि स्टार्टअपहरुले चाहिँ इमिडिएट रिटर्न्स वा इमिडिएट तपाईको प्रॉफिट हेर्दैन हैन त्यस्तै भिसीहरुले पनि जब स्टार्टअपमा लगानी गर्छ उले के गर्छ भने यो कम्पनीले जस्तो मानु मैले लगानी गर्दाखेरि यो कम्पनीले तुरुन्तै अब 1 वर्ष वा 2 वर्ष वा 5 वर्षमा कति प्रॉफिट गरेर मेरो रिटर्न हुन्छ हामी हेर्दैनौ हामी के हेर्छौं भने यो कम्पनीको सम्भाव्यता कस्तो छ यो कम्पनी युजर बेसमा कति खेल्न सक्छ यो कम्पनीको जुन तपाईको इनोभेसन जुन आइडिया छ त्यो ग्रो हुन सक्छ कि सक्दैन हैन हामी के हो जस इट्स ऑल अबाउट डेटा हैन अब डेटा नै फ्युचर हो हैन बिग गेम हो अहिलेको लागि जसरी तपाईको Instagram लाई Facebook ले किन्यो हैन $1 बिलियनमा WhatsApp लाई किन्यो $19 बिलियनमा TikTok आज भन्यो हामीले हैन आज हामीले Viber ले कुरा गर्छौं आज हामीले Facebook ले कुरा गर्छौं हैन त्यसकारण के छ भन्दाखेरि यो VC राउन्डमा म जब छिरिसएपछि मैले 24-25 वटा कम्पनीहरुमा लगानी गरेको मध्येमा म्याक्सिमम मैले ब्लकचेन र क्रिप्टोकरेन्सी मार्केटमा मैले लगानी गरे अनि स्टार्टअप कम्पनीहरुमा जसमा 5-7 वटा सफल छ अरु छैनन् हैन तर आई एम ह्यापी हैन त्यो भइसकेपछि 2016 सम्म मैले आफुले तपाईको एउटा मैले ट्रेडिङ पनि गर्थे म्यासिभ रूपमा अनि सेटलमेन्टको काम पनि गर्थे त्यो बेलामा सेटलमेन्ट कस्तो भने तपाईको त्यो बेलामा जस्तो कोरिया हैन जिम्बाब्वे जस्तो देशहरुमा अमेरिकामा विभिन्न कन्ट्रीहरुमा सिङ्गापुरमा मान्छेले बिटकोइन लिन कारोबार गर्न चाहन्थ्यो तर उनीहरुसँग बिटकोइन थिएन बिटकोइन भएको मान्छे यो संसारमा कम थियो त्यो बेलासम्म अनि जस्तो हामीले के छ नि अब हामीले मानिको बिटकोइनहरु बेच्थ्यौं अरूसँग हामीले पैसा लिन्थ्यौं हैन एक किसिमको तपाईको मर्चेन्ट सेटलमेन्टहरु हामीले गर्दिन्थे उनीहरुलाई हैन त्यो गर्ने क्रममा अब त्यो मैले एक्लै आफूले कतिसम्म गर्ने हैन इट्स टु मच भन्ने भइसकेपछि 2016 मा लेस टु समथिङ मा अरूको कम्पनीमा लगानी गर्नु भन्दा आफैले ट्रेडिङ गर्नु भन्दा अर्काको लागि सेटलमेन्ट गर्नु भन्दा हैन होइन कि म आफै के गरौं भन्ने भइसकेपछि 2016 मा अनि मैले आफ्नो स्टार्टअपको तयारी गरे र त्यही अनुसार मैले आफूसँग अलिकति एउटा ट्राभल बिजनेसको एउटा एक्सपिरियन्स थोरै पनि भयो भने बैंकिङ हुँदाखेरि भएको कारणले गर्दाखेरि अनि मैले XcelTrip ट्राभल प्लेटफर्म नै गरौँ भने अब कुनै पनि अब स्टार्टअपमा कुनै पनि बिजनेस गर्नको लागि चाहिँ अब के प्रब्लम चाहिँ सल्भ गर्न खोज्या हो स्टार्टअप भनेको इट्स अल अबाउट डिस्ट्रप्सन हैन इनोभेसन भने मैले के बुझे भने ट्राभल बिजनेसमा एभ्री इयर $4 बिलियन कहाँ जान्छ कसैलाई थाहा हुँदैन कहाँ मिसिङ हुन्छ जस्तो मानौ मैले म नेपालमा आएर मैले माने कि नेपालको जस्तै बैंक अफ अमेरिका यहाँ के छ बैंक अफ एशिया भन्नु अथवा कुनै बैंकको हामीले कार्ड युज गर्यो भने एक्सपेडियामा युज गर्यो भने हरेक बैंकको छुट्टा छुट्टै तपाईको रेट हुन्छ हैन अब सेन्ट्रल बैंकको एउटा आफ्नै रेट हुन्छ मैले यहाँबाट कार्ड अनलाइनमा एक्सपेडियालाई तिर्दाखेरि तपाईको भिजाको आफ्नै रेट हुन्छ प्रोसेसरको आफ्नै कमिसन हुन्छ मर्चेन्टको आफ्नै कमिसन हुन्छ अनि त्यो एक्सपेडिया अथवा एगोडाले पैसा HSBC बैंक हङकङमा लिँदाखेरि त्यहाँको रेट अर्कै हुन्छ हैन त्यसपछि उसले तपाईको भेन्डर होटललाई 2 देखि 3 हप्तामा पेमेन्ट गर्दाखेरि 2 देखि 3 हप्ता पछाडीको रेट फेरि हैन करेन्सी फ्लक्चुएसनको अर्कै हुन्छ त्यसले गर्दाखेरि $4 बिलियन एभ्री इयर मिसिङ भएको छ त्यो कहाँ जान्छ पेमेन्ट सेन्ड गर्दाखेरि भइहाल्छ नि यति मासु हैन हैन अब तपाईको इन्डस्ट्री भनेको थर्ड लार्जेस्ट इन्डस्ट्री वर्ल्डमा जसको तपाईको $7 ट्रिलियन को तपाईको मार्केट हो ट्राभल इन्डस्ट्री जहाँ 70% तपाईको मार्केट तीनवटा मेजर ओटीले कन्ट्रोल गरेको छ हैन। प्राइस लाइन एक्सपेडिया लगायतका कम्पनीहरुले कन्ट्रोल गरेको छ हैन। एक्सपेडियाको मात्रै मोर देन $90 बिलियन को सेल्स हुन्छ हरेक वर्ष हैन। प्राइस लाइनको मात्रै मोर देन $60 बिलियन को सेल्स हुन्छ भने ट्राभल मार्केट इज ह्युज। अनि मलाई मेरो रहर भनेको तपाईको चाहिँ ग्लोबल मार्केटमै बिजनेस गर्ने रहर हो। गरिसकेपछि एउटा सानो मार्केट उमेर त अब धेरै छैन हैन, अब समय धेरै छैन काम गर्ने, 50 वर्षमा हाम्रो सहयोग गरिसक्यो। त्यसपछि अब लेस टु समथिङ हिसाबमा अनि मैले तपाईको अमेरिकाबाटै मैले तपाईको एक्सेल ट्रिप सुरु गरे र मैले अमेरिका जानुभन्दा पहिले तपाई यहाँ बिजनेस पनि नगरिकन गएको? अमेरिकामा पर्नु पर्यो भने हैन, मैले सिङ्गापुरमा अमेरिका सिधै बिजनेसको लागि गएँ। त्यसपछि मैले त्यहाँ सुरु गरेँ र मैले ब्लकचेन टेक्नोलोजी युज गरेँ। ब्लकचेन टेक्नोलोजी चाहिँ के छ, यसले चाहिँ तपाईँको डेटा सेक्युरिटी प्राइभेसी, अहिले हामीलाई के छ भने हामीले क्रेडिट कार्ड हाल्छौँ वा आफ्नो नाम इमेलहरू हाल्छौँ त्यो सेयर हुन्छ। अहिले हामी तपाईँ के कुरा गरिरहेको छौँ अहिले सुनिरहेको छ तपाईँको यो आइफोन एप्पलले गुगलले सुनिरहेको छ होइन। अहिले भर्खरै हामी मालदिप्स जाने कुरा गऱ्यो भने घर पुग्दा नपुग्दै जिमेलमा मालदिप्सको इमेल आइसक्छ वा फेसबुक इन्स्टाग्राम भनेको दे आर लिसनिङ टु अस होइन। त्यसो भने अब हामीले तपाईँको हाम्रो प्लेटफर्ममा हाम्रो मेन युजर बेसमा हाम्रो मेन तपाईँको एट्र्याक्सन भनेको हाम्रो डेटा सेक्युरिटी होइन। तपाईँहरूले कुनै पनि डेटा हाम्रो प्लेटफर्ममा हाल्नुहुन्छ भने होइन, हामीले डिस्ट्रिब्युटेड लेजर राख्छ, इज फुल्ली सेक्योर होइन, हामी कसैले पनि यो ट्रस्टलेस हो हैन। त्यस्तै अर्को समस्या के छ भने ट्राभल बिजनेसमा तपाईको जस्तो मैले एक्सपेडियाबाट होटल बुक गरेर म थाइल्यान्ड गएर मेरो थाइल्यान्डमा जाँदाखेरि मलाई होटलमा समस्या भयो भने दे डोन्ट लिसन टु मी। क्या उसले भन्छ एक्सपेडिया युज गरेको टक टु एक्सपेडिया भन्ने छ, देयर इज अ ग्याप हैन। अनि हामीले त्यो प्रब्लमलाई सल्भ गर्न खोजेको छौँ, वी आर ट्राइङ टु कनेक्ट कस्टमर डाइरेक्टली विथ दि भेन्डर्स के हैन। त्यो के छ भने कुनै पनि समस्या भयो भने कस्टमर र भेन्डरसँगै मिलेर त्यसलाई सल्भ गर्न सक्छ। अर्को नेक्स्ट 2020को एन्डबाट हाम्रो तपाईँको अर्को मेन सोल्युसन भनेको चाहिँ के छ भने हामी 0% फीमा काम गर्न चाहन्छौँ। एक्सपेडिया र अगोडाले 25% जुन चार्ज गर्छ भने वी आर नट चार्जिङ एनी पर्सेन्टेज। हामी के चाहिँ हामीले तपाईँ इन्कम भन्दा पनि द वे टिकटकले गेम खेल्यो, द वे वाट्सएप भाइबर हैन अथवा फेसबुकले गर्यो, इट्स अल अबाउट डेटा, इट्स अल अबाउट ग्रोथ भनेको हामीलाई के छ भने यो वर्ष वा 5 वर्षभित्रमा प्रफिट कति कमाउने भन्दा पनि 5 वर्षभित्रमा हामी मार्केट सेयर कति कब्जा गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण भयो हैन। 5 वर्षभित्रमा हामी संसारको कति इन्भेन्ट्री हाम्रो प्लेटफर्ममा इन गर्न, हाम्रो एक्सटर्नेटमा इन गर्न सक्छौँ। 5 वर्षभित्रमा हामी कति युजर बेस 10 मिलियन वा 100 मिलियन युजर बेस हैन। यदि हामीसँग एउटा एक्टिभ युजर छ भने त्यसको मूल्य हामीसँग अलरेडी $43 भयो नि। मैले एउटा रुम बेचेर मलाई $43 कमाउनु भन्दा एउटा युजरलाई हाम्रो प्लेटफर्ममा ल्याएर एक्टिभ बनाउँदा $43 कमाउनु मलाई त्यो सजिलो भयो नि त। अनि त्यो युजरले त मलाई रिपिट सेल्स दिन्छ नि त हैन। त्यसैले के छ भने अझ पनि तपाईँको इन्कम कसरी बढाउँछ भन्ने कुरा मैले बुझेँ। अब यहाँ के छ भने जस्तो मानौँ हामी 0%मै खेल्दैछौँ, जस्तो मैले यसमा के हामीले एउटा इकोसिस्टम बिल्ड गरेका छौँ हैन। जस्तै अहिले सुरुमा 2000 लास्टसम्म हामीले 12.5% चार्ज गर्छौँ, अहिले इमिडिएटको लागि हाम्रो त्यो इन्कम भयो। इमिडिएट 2020को एन्डदेखि हामी 0% गर्छौँ, तर त्यसको लागि जुन तपाईँको सेटलमेन्टको प्रोसेस चाहिँ हामी आफै गर्छौँ। जस्तो हाम्रो आफ्नै वालेट छ, एक्सेल पे भनेर वालेट छ जुन हाम्रो माल्टाबाट हामीले लाइसेन्स लिएका छौँ हैन, र माल्टामै हामीले कम्पनी रेजिस्टर गरेका छौँ र त्यसले चाहिँ हामीले सोच्छ हाम्रो एक्सेल पे वालेटबाट चाहिँ हाम्रो इन्कम जेनेरेट हुन्छ हैन। एक्सेल पे वालेटबाट हामीले अनि हाम्रो आफ्नै मर्चेन्ट तपाईँको पेमेन्ट गेटवे प्लेटफर्म छ, पेमेन्ट गेटवे हामीले आफ्नै पेमेन्ट गेटवे युज गर्छौँ। भनेको पेमेन्ट गेटवेको सेटलमेन्ट प्रोसेसबाट त्यहाँ हामीलाई जति तपाईँको सेन्ड जुन कमिसन आउँछ त्यो हाम्रो रेभेन्यू मोडल भयो हैन। र सँगसँगै के छ भने अब मेन भनेको हामीले तपाईँको भ्यालुएसनमा खेल्छौँ हैन। अहिले हाम्रो मोर देन 5 मिलियन तपाईँको रेजिस्टर्ड युजर छ हैन। अब हाम्रो मिलियन्स अफ तपाईँको कम्युनिटी रिच आउट छ वर्ल्ड वाइड, अब ग्लोबल मिडिया सबैले हाम्रो तपाईँको के अरे कभर गरिसकेको छ। फोर्ब्सले मात्रै 2 पल्ट गरिसकेको छ, सिएनबीसीले गरिसकेको छ, फोर्ब्समा इन्टरभ्यू नै छ मेरो। प्लस अब फोर्ब्सले चाहिँ आउटसाइड युएस संसारमा 2019मा 6 वटा फ्लोरिसिङ स्टार्टअप मध्येमा हाम्रो एक्सेल ट्रिपलाई एउटा राखेको अनि 6 वटा युएस दिमाग भएको मान्छे पनि त छ नि हैन। अनि त्यसमा युएसभन्दा बाहिर तपाईँको 6 वटा स्टार्टअप कम्पनी मध्येमा हाम्रो कम्पनीले राखेको छ अब एक्सेल ट्रिप भन्ने कम्पनीलाई। अनि CNBC लगायत सब प्रायः सबै ग्लोबल मिडियाहरूले हाम्रो कभर गरिसकेको छ र यसमा अहिलेसम्म तपाईको 3 वर्ष अवधिसम्म चाहिँ भनेको अहिले हामी प्रफिट भन्दा पनि हामी इन्भेस्टिङकै फेजमा छौँ अहिलेसम्म म अब एक्लैले लगानी गरेको छु लगभग 8 देखि 9 मिलियन डलर मैले यसमा लगानी गरिसकेको छु एक्लैले 8 देखि 9 मिलियन डलर सम्म लगानी गरिसकेको छु र हाम्रो अहिले संसारभरि 14 कन्ट्रीमा हाम्रो स्टेसन छ हैन अब मार्केट चाहिँ वर्ल्ड वाइड नै छ रेभेन्यू आइरहेको छ बिजनेस चाहिँ हाम्रो आइरहेको छ रेभेन्यू तपाईको काम आइरहेको छ अहिले हाम्रो चाहिँ एउटा अहिले हामीले शेयरबाट कि यो बिजनेस ट्रान्जेक्सन केबाट बिजनेस ट्रान्जेक्सन हामीले 12.5% अहिले हामी चार्ज गर्छौं नि तत्काल गर्न सक्नु हो तपाईले हाम्रो त यो रनिङ नै छ रनिङ छ तर नेपालमा चाहिँ नेपालमा अब नेपालको लागि चाहिँ हामीले तपाईको अब यो अर्को महिनाबाट डिसेम्बर 15 बाट चाहिँ हामी लन्च गर्दै छौं टुरिज्म बोर्डसँग हामीले भर्खरै एग्रीमेन्ट गर्यौं हामी नेपाल टुरिज्म र भिजिटेबल कन्टेन्टको लागि अफिसियल पार्टनर हामी चाहिँ अब भइसक्यो एग्रीमेन्ट भइसक्यो त्यसको लागि नेपालको लागि छुट्टै पोर्टल हामीले बनाउँदै छौं किनभने अब क्रिप्टो करेन्सी ब्लकचेन नेपालमा गर्न पाइदैन हैन त्यसकारणले गर्दाखेरि नेपालको लागि हामीले छुट्टै यहाँको खल्ती ई सेवा अनि हिमालयन बैंकको पेमेन्ट गेटवे युज गरेर नेपालको कुनै पनि बैंक कार्ड युज गरेर नेपाल भित्र वा संसारभरि नै होटल र फ्लाइट बुकिङ गर्न पाइन्छ हाम्रो यो जनवरीबाट यसो हजुरहरुसँग कुनै पनि नेपालको बैंक कार्ड छ भने अब तपाईको छ नि हामीले ट्राभल एजेन्सीमा जानु परेन हाम्रो प्लेटफर्म xceltrip.com.nb मा If I want to book a hotel in California then I can book it from here and by my own Nepali you can use any Nepali bank card debit card अहिले अहिले पनि कहीं पनि बुकिङ गर्न गरे भने ठुलो ठाउँमा पनि नेपाली रेट नै आउँछ त्यहाँ I can pay in Nepali also जस्तै अब एक्सपेडिया booking.com अगोडाहरुमा चाहिँ नेपाली कार्ड एक्सेप्ट गर्ने नेपाल र इन्डियामा त मैले अस्ति चाहिँ अमेरिकाको होटल बुक गर्दाखेरि चाहिँ I use my credit card I pay in Nepal क्रेडिट कार्ड चाहिँ एक्सेप्ट हुन्छ तर जति पनि डेबिट कार्डहरु नेपालको बैंकले इस्यु गर्छ त्यो चाहिँ नेपाल इन्डिया भुटान बाहिर युज हुँदैन तर हामीले चाहिँ हाम्रो प्लेटफर्म हामीले नै बनाएको र हामी नेपाली नै भएको कारणले गर्दाखेरि हामीले के छ नि इन्जिन त्यसरी हामीले बिल्ड गरेका छौं जहाँ चाहिँ तपाईको नेपालको कार्डलाई कुनै पनि कार्ड डेबिट कार्ड पनि युज गरेर हैन संसारभरि होटल र फ्लाइट बुकिङ गर्न पाए ओहो त्यो त यही बात नै तपाईले नेपालबाट नै तपाईले बिजनेस पाउँछ त हैन नेपाललाई सबभन्दा प्रब्लम त्यही परिरहेछ नि अनि जहिले पनि बैंकमा गएर अब डलरले साइन गर्न जानु डलर त्यो डलर कार्ड प्रिपेड कार्ड कि मास्टर कार्ड के पनि लिनु पर्दैन हैन क्रेडिट कार्ड भन्दा चलिहाल्छ क्रेडिट कार्ड पर्दैन र आम मानिसले हैन कहीं पनि जाँदाखेरि विद्यार्थी वा काम गर्न जाने जुन वर्करहरु हुन्छ मिडिल इस्टतिर जाने सबैले कुनै पनि बैंकको कार्ड छ भने पनि आफ्नो टिकट काट्न पायो हैन अब तपाईको एजेन्सीहरुमा जानु पर्दैन हामी डिसेम्बरको मिडबाट हामीले नेपाली सब जनतालाई हामी ओपन गर्दै छौं हैन खास त्यसको लागि पनि म अहिले नेपाल आएको थिए र त्यही अब तपाईको स्ट्रगल छ हैन एकदमै कडा परिश्रम गर्नुपर्ने अवस्था छ र मेरो नेपालमा सम्म त यो अब पहिलो भेन्चर हो हैन किन एउटा अब म विदेश बसेर तपाईको 20 वर्ष भयो तर एउटा म प्राउड पनि गर्छु कि आजको दिनसम्म मैले कुनै पनि देशको पीआर र मैले ग्रीन कार्ड लिएको छैन नेपाली ल ल त्यसपछि फेरि अर्को तपाईँ नेपाली नागरिक के बोक्नुहुन्छ नेपाली नागरिक त नेपाली पासपोर्ट नै हो नेपाली नागरिक नेपाली पासपोर्ट बोक्नुहुन्छ ल म युरोप जान पर्यो भने अमेरिका छु भने म प्लेयर भिजा हानेर नेपाली आइपुग्छु ल ल हैन जहिले पनि किन भन्दाखेरि अब संसारमा कुनै पनि देशमा जन्मेको जनताले संसारको कुनै पनि गएर कुनाबाट व्यापार गर्न पाउँछ पैसा कमाउन पाउँछ हैन त्यहाँको ट्याक्स तिरेर बाँकी पैसा नेपालमा ल्याउन पाउँछ हैन पाइयो त्यो कारणले गर्दाखेरि अब अहिलेसम्म अब भोलिको दिन मैले व्यापार जति बाहिर गरिसके पछाडि पनि बाहिर मेरो जति सम्पत्ति भए तापनि त्यसको अर्थ छैन नेपालमा हुनुको मजा फरक छ हैन त्यसको अर्थ छ त्यस कारणले गर्दाखेरि लेट्स डु समथिङ भन्ने हिसाबमा यो वर्षबाट चाहिँ अनि नेपालमा अब सुरु गरेको छु अब हजुरहरु सबैको साथ र सहयोग हालैमा उहाँले अफिस पनि खोल्नु भएको छ अब मैले म चाहिँ उहाँको सम्पर्कमा चाहिँ 1 वर्ष पहिला आएको हो त्यही पनि इन्सिडेन्टले एकजनाले ल त्यहाँ जाऊ न ब्लग के भन्छ एक्सेल ट्रिपको चाहिँ हब उहाँको अर्को निकनेम भनौं हब हो अनि उहाँले यसरी दिदै हुनुहुन्छ हैन उहाँ चाहिँ फाउन्डर पनि सीईओ पनि एभ्रिथिङ इज द म्यान हैन अनि लेट्स हियर फ्रम द हर्सेस माउथ भन्ने मेरो बिलिभ चाहिँ अनि उहाँको सुन्दै आई वाज काइन्ड अफ अब त्यस्तो प्रेजेन्टेसन थुप्रैको आउँछ थुप्रै कम्पनीको आउँछ तर मलाई चाहिँ डाइरेक्टली चाहिँ यो हुन्छ नि एक किसिमको लभ इज फर्स्ट साइट भने जस्तै मलाई एकदम एट्र्याक्ट भयो हैन त्यहीँदेखि मैले हैन ल म त्यस्तो पैसावाला होइन तर पनि मलाई एकदमै विश्वास चाहिँ मलाई पुग्यो हैन भनेर मैले उहाँलाई भने म आइ एम इन्ट्रेस्टेड म रिटायर हो अब पैसा नभए पनि मन छ हैन गर्दाखेरि उहाँलाई मैले त्यसरी चिनेको हो एउटा उहाँको उमेरले यङ तर उहाँको विचार 30 वर्षमा थियो ल त्यसपछि अहिले अहिले आएर उहाँले अब सिङ्गापुर अब क्यालिफोर्निया अनि अहिले नेपालमा अनि वान अफ द उहाँको उहाँप्रति म के एकदमै मलाई छुयो भने नेपाली त हैन अनि हामी कुरा गरिरहेथम कुरा गर्ने सिलसिलामा के हुन्छ भने हामी नेपालीहरु जागे पनि नेपालीपन छ हैन त्यसमा प्लस पनि छ माइनस पनि छ तर एउटा चाहिँ माइनसको कुरा गर्नु पर्दा हैन हामी नेपालीले गर्यो भने पर्सेप्सन के छ भने ए नेपालीले गरेको रहेछ भन्ने कुरा के हेर्नुस् है अनफोर्चुनेटली त्यो चाहिँ अलिकति स्याड पार्ट हो के फेरि कोही विदेशीले भने हो विदेशी हो कुन अमेरिकन तर he is the man नेपाली तर म भन्छु अहिले राम्रै विस्तारै त्यो परिवर्तन भइरहेको छ त्यो चेन्ज हुनु पर्छ र चेन्ज हुन्छ हुँदैछ शेषले चाहिँ त्यो भयो एक्ज्याक्टली हैन उनीहरुले त्यो ग्यापिङ सच अ गुड वर्क शेष गरे भयो हैन अब नेपालीहरुको जुन चाहिँ गर्न सक्नु मान्छेहरुपट्टि अब हिजोसम्म विदेशमा गएर कमाउने मान्छेहरुपट्टि डाहा गर्थ्यो अहिले चाहिँ मान्छेहरु पनि उनीहरु एप्रिसिएट गर्छ हैन एन्ड वी आर सो प्राउड अफ यु हैन त्यही भनेर मैले शेष दालाई पनि भेटाउँदै छु अनि मैले यो कुरा नि राखेँ हैन अब शेष दाई पनि एउटा साधारण फ्यामिलीबाट रसामा स्कलरशिप पढेर तपाई जस्तै हैन पढेकै व्यक्ति आखिर शिक्षा भन्ने कुरा चाहिँ ठुलै रहेछ के हैन हामी जतिसुकै जे गरे तापनि त्यसको सिलिङ चाहिँ तर शिक्षा चाहिँ एउटा चाहिँ जरुरी चाहिँ रहेछ तर मेरो त आँटै हो हजुर अब उहाँले अप्स एन्ड डाउनको कुरा पनि गरिसक्नुभयो हैन त्यही कारणले म चाहिँ खासमा लकी भयो यो सोसल मिडिया इज भेरी पावरफुल एन्ड म जहिले नि हामी सकारात्मक सोचेका छौँ कतिले यसलाई नेगेटिभली लिन्छ कतिले पोजिटिभली लिन्छ कसैले आफ्नो आफ्नो निड्स र आफ्नो आफ्नो हबी अनुसार सोसल मिडिया चलाउने म केमा चलाउँछु भने म रिटायर लाग्छु तपाईसँग मेरो सम्पर्क यसैले दिएको हो जब म रिटायर हुने मैले सोच गरिरहेको थिएँ ठक्क तपाईको चाहिँ सोचको चाहिँ एउटा तपाईको प्रिन्सिपल थिए नि तपाईको रजिस्टर गर्नु पर्दैन मेम्बर हुनु पर्दैन तपाईको केही चाहिदैन तपाईको भावना खाली यसको चाहिँ सकारात्मक कुरो हुनुपर्छ देन त्यसले मलाई चाहिँ ठ्याक्क छुयो के दिस इज व्हाट आई वान्ट टु हैन बी पार्ट अफ इट भनेर मैले तपाईलाई फलो गरेर देन वी मेट इच अदर हैन फ्रम द बिगिनिङ मैले चाहिँ त्यसरी चाहिँ उहाँसँग मेरो सम्पर्क भयो त्यही कारण अहिले यी सबै कुराहरुलाई लिएर चाहिँ ठ्याक्कै मैले चाहिँ म फेरि जहाँ पाएँ त्यही मेरो लोकेसन नदिएर चाहिँ धेरै साथी छ अब मैले हजुरलाई भेट्न मैले सकिरहेको छैन त्यहाँ दुई चारजना साथी मलाई फलो गरेर नम्बर तिमी यहाँ कति दिन भयो हामी नभेट्ने भन्छ है आई फिल स्याड है म ठुलो मान्छे त होइन है त्यस कारणले गर्दाखेरि ठ्याक्कै मैले चाहिँ मैले लगाएको थिएँ हैन देन हाम्रो ज्ञानेन्द्र भाइ ठ्याक्कै अब म त 1 वर्ष पहिलेको चिन्जान हो अनि त्यहाँदेखि उहाँले अनि दाइ तपाईँ काठमाडौँ रहेछ लेट्स मिट भन्नुभयो उहाँले ल ओके लेट्स डु इट भनेर ठ्याक्कै ध्यान होइन त्यसो भने अफिसमा आउनु मेरो अफिसमा आउनु भने म तुरुन्तै गएँ यो पनि एउटा ज्ञानेन्द्र खड्का भन्यो ज्ञानेन्द्र खड्का मैले चिनिनँ अनि अनि मैले हब खड्का हो तिम्रो हब खड्का मात्रै मलाई चिन्छ हर खड्का हो ल ल ल ल भोलि ल भोलि म महामाया होटलमा ब्रेकफास्ट खाने घरमा बोलाएको थिएँ घरमा मेरो आजकल तिहार भएको बेला काम गर्ने सबै घर गएको च्याकाउने मान्छे पनि छैन अब बुढी अल्छी छ बुढीले च्याकाउने के गर्ने हो होइन अब आफू चिया बनाउने चाहिँ अब त्यो ल सो नाइस मलाई